कार्यक्रम फरक प्रसङ्गको प्रतीक्षामा बस्नुभएका तमाम दर्शक वृन्दहरूमा हार्दिक स्वागत अभिवादन गर्दै म उपस्थित भइसकेको छु यहाँकै चिर परिचित एलपी शर्मा। आजको यस श्रृङ्खलामा हामीले एक विशेष सामाजिक अभियन्ता उद्योगी व्यवसायी यशु बर्तौलालाई आमन्त्रण गरेका छौँ। उहाँको संलग्नता वास्तवमा धेरै संस्था र सङ्घहरूमा छ, सामाजिक कार्यमा निकै अग्रणी भूमिका उहाँको छ। अब उहाँले कुन कुन संस्था र कुन कुन कार्यहरूमा आफ्नो संलग्नता जनाइराख्नु भएको छ यस बारेमा हामीले आज केही चर्चा परिचर्चा गर्छौँ। अब विलम्ब नगरी म उहाँलाई स्वागत गर्छु। स्वागत छ। हजुर नमस्कार। हजुर अब म्यामको धेरै लामो संलग्नता, धेरै ठाउँमा संलग्नता देखिन्छ। यो मानव सेवा आश्रममा म्यामको संलग्नता छ, लौन अब केही गरौँ भन्नेहरूको एउटा संस्था छ, त्यस्तै गरी डाँफे लजिस्टिक्स छ, अनि हेली एयर नेपाल पनि भयो, अनि गृहलक्ष्मी गेस पनि छ, प्रथम लोक गायिका हुनुहुन्छ मकवानपुरको, एल्बम निकाल्नु भएको छ। यति धेरै संस्थामा म्यामको संलग्नता छ। अब म म्यामलाई चाहिँ नि पालै पालो आफ्नो संलग्नता भएको संस्थाले के काम गरेको छ र तपाईँले अनि के गर्दै हुनुहुन्छ त्यसको बारेमा कुरा गरौँ। पहिलो म जिज्ञासा राख्छु मानव सेवा आश्रम बारे। हजुर, मानव सेवा आश्रमको चाहिँ म अभिभावक। जुन मानव सेवा आश्रम अहिले 16 जिल्लामा छ, पहिला चाहिँ हेड अफिस हाम्रो पोख हेटडामा छ, अहिले सामाकोशी, नारायणथान, ललितपुर, यहाँ पनि 4 ठाउँ भइसकेको छ। हेड अफिस मानव सेवा आश्रमको हेटौँडा हो? हेटौँडा। हजुर, हेटौँडादेखि सुरुवात भएको। यसले छोटकरीमा बताइदिनुहोस् कि हाम्रा आम दर्शकहरूले थाहा पाउने गरी कि मानव सेवा आश्रमले गर्ने काम, मुख्य काम के हो? मानव सेवा आश्रमले अनाथ, असहाय, अपाङ्ग, जो अभिभावक विहीन हुन्छन्, जसका कोही हुँदैनन्, आकाशलाई ओढ्ने र धरतीलाई चाहिँ बिछौना बनाएर सुतिरह हुन्छन्, त्यस्तालाई चाहिँ मानव सेवा आश्रमले लान्छ, सेवा गर्छ। कोही नहुनेको मानव सेवा आश्रम हुन्छ। ए, अनि सडकमा पछाडि राखेका, सडकलाई नै आफ्नो घर हो भनेर बसिराखेका, रात दिन दिउँसो होस् राति होस् उहाँहरूको सेवा चाहिँ तपाईँ गर्नुहुन्छ। उहाँहरूलाई पिकअप गरेर लिएर जानुहुन्छ कि कसरी सेवा गर्नु? कोही बाटामा बलात्कारित भएर यत्तिकै बसिरहेका हुन्छन्, कसैले प्रहरीद्वारा फोन आउँछ कसैको, कसैले हामी हिँडिरहेको ठाउँमा उहाँहरू छटपटाइरहेको हुन्छ, त्यस्ता अवस्थामा पनि हामी लिएर जान्छौँ, प्रहरीद्वारा पनि हामीलाई लिएर आइदिन्छ। कोही मानव सेवा आश्रममा लानुपर्छ है भनेर कोही चाहिँ विहीन भएर बाटामा सुतिरहनु भएको अवस्था हुन्छ, उहाँ मरेकै बाजेको केही पनि थाहा हुँदैन, त्यस्तालाई पनि बोकेर अरूले लिएर गइदिनुहुन्छ, मानव आश्रमले हेर्छ है भनेर, त्यस्तालाई पनि हामीले हेरेर हुन्छ। धेरै जस्तो सबै मेन्टलै मेन्टल हुनुहुन्छ, उहाँलाई बिहान उठ्दाखेरि त उहाँलाई स्याहार्नलाई नै 12-1 बजिरहेको हुन्छ, त्यहीँ टोइलेट दिशा त्यहीँ गरिदिनुहुन्छ, पिसाब फेर्या पनि थाहा हुँदैन, बच्चा जन्मिन्छ के जन्मियो त, मेरो छोरा जन्मियो कि छोरी जन्मियो त्यो पनि थाहा हुँदैन, मैले दुध खुवाउनुपर्छ, उसको बुवा के हो, म सुत्केरी भइरहेको छु, मैले यस्तो जन्मेर के पनि थाहा हुँदैन, त्यस्ता व्यक्ति हुन्छन् मानव सेवा आश्रम। परिवार सरिवार कोही नभएको बेसहारा हुन् र यिनीहरू कतिबाट सहयोग पाएका हुँदैनन् भन्ने कुरा कसरी थाहा पाउनुहुन्छ? दिउँसो यिनीहरूलाई सम्पर्क गर्नुहुन्छ कि राति गर्नु? हामी रात्रिकालीन सेवामा पनि हिँड्छौँ, अहिले रात्रिकालीन सेवामा पनि हामी हिँडिरहेछौँ, अनि नगरपालिका सहित सबैजना नगरपालिकाका टिमहरू पनि हुनुहुन्छ, हामी मानव सेवा आश्रमका सबैजना भएर हिँड्छौँ, बाटामा त्यो खोलामा सुतिरहनुहुन्छ उहाँहरू, भिजेको अवस्था हुन्छ, सुन्निएको अवस्था हुन्छ, अनि हामीहरूसँग कालो चिया भए कालो चिया, पाउटी भए पाउटी हामी लिएर हिँड्छौँ, उहाँहरूलाई खुवाउँछौँ, खुवाएर उहाँहरूको मनका कुरा बुझ्छौँ, अनि उहाँहरू खाना पाएपछि कति दिनदेखि भोकै सुतिरहनु भएको हुन्छ, अनि खाएपछि उहाँहरूले आफ्ना मनका कुरा गर्नुहुन्छ, रुनुहुन्छ, हामी पनि रुन्छौँ, अनि हामीसँग खुसी भएर आउनुहुन्छन्, हामीले नुहाई धुवाई गरिदिन्छौँ, अनि आश्रममा आश्रय दिएर राख्छौँ, अनि उहाँहरूको मेन्टलबारे हामीले डक्टरलाई ल्याएर चेक गर्छौँ, डक्टर आउनुहुन्छ, सबै व्यवस्था हामीले गर्छौँ। जात जाति धर्म देश यसमा केही छैन, जात केही छैन, जम्मा केटा र केटी छ जातमा, काटे भने सबैको रगत आउँछ, त्यति मात्रै छ। अब अस्ति मैले म्यामलाई यो प्रसङ्ग अहिले उठाउनमा चाहेँ कि भर्खरै महानगर छ नि काठमाडौँ महानगर, काठमाडौँ महानगरको 25औँ चाहिँ यो वार्षिकोत्सवमा महानगर घोषणाको 25औँ सन्दर्भमा चाहिँ उहाँहरूले चाहिँ नि सडक मानवविहीन सडक काठमाडौँ मानव मुक्त घोषणा गर्ने भनेर घोषणा गरेको साथसाथै त्यो दिनदेखि चाहिँ हामी अब सडकमा कुनै पनि माग्ने मान्छे, पहिलादेखि हामी त लागिरह्यौँ, 2022 सालसम्म हामीले खतम पार्ने, कसैलाई पनि
नेपालीहरू कोही पनि मागेको बाटामा हेर नपरोस् भन्ने मानवविहीन सडक बनाउने आयो कुरा भनेदेखि उहाँहरू जाति जानुभयो यता जानुभयो सबैलाई पिकअप गर्नुभयो अरे अनि जम्मै पिकअप गरेर सडक सडकमा जो जो भेटिन्छन् भेटिएको जम्मै मान्छेहरूलाई कलेक्सन गरेर बुझाउनु भयो तपाईँहरूको संस्थामा मानव सेवा आश्रममा। हजुर, मलाई त बडा रमाइलो भयो, मेरो त छाती फुलेर यत्रो गर्विलो भएर आएँ। ओ हो, यति ठुलो चाहिँ नि एउटा सहयोगी संस्था मानव सेवा आश्रम भएर आयो, महानगरले समेत लगाएर तपाईँलाई बुझाउने, त्यो त महानगर आफैले गर्ने काम थियो नि त, होइन? सरकारले महानगरले यो भनेपछि तपाईँको निकै ठुलो एउटा दायरामा तपाईँहरूले कार्यक्रम चाहिँ मानवीय सेवा प्रदान गर्नुभएको। जब हामीलाई गौरव लाग्छ, जब हाँस उठ्छ, जब उहाँहरूको आँसु पुस्न पाएर हामीले आनन्द ल्याएर यस्तो टुसारो छ अहिले हेर्छौँ। हामीलाई यति तिन चार कोट लाउँदाखेरि हामीलाई जाडो भएको छ भने उहाँहरूको न ओढ्ने हुन्छ, न ओछ्याउने हुन्छ, न समयमा खाना पाउनुहुन्छ। उहाँलाई ल्याएर हामीले आश्रयतिर राखेर अलिकति थोरै माया मुसुक्क हाँसेर बोलिदिएर उहाँहरूले आफ्नोपन पाउनुहुन्छ, उहाँहरूले खुसी पाउनुहुन्छ नि, किन नगर्ने? अब म म्यामको अर्को दोस्रो संस्थामा आइपुगेँ कि लौ न अब केही गरौँ भन्ने एउटा संस्थामा म्यामहरूका टिमको एउटा संलग्नता छ, पन्ध्र अठार बिसजना कतिजना? हजुर, 15-20 जना। हाम्रो चाहिँ यो लेडिजै लेडिज हुन्छ, ए हाम्रो लेडिजै लेडिज भएर यो मानव सेवा आश्रमको पाटो र लौ न केही गरौँको पाटो चाहिँ फरक छ। लौ न केही गरौँले चाहिँ आमा बुवा हुन्छ कसैको, कसैको हुँदैन, कसैको भाँडा मात्न जानुहुन्छ, त्यसरी खुवाइरहेको हुन्छ, लोग्नीले जाँड खाएर पिटेर लोग्नी स्वास्थ्यलाई छोडेर जानुहुन्छ, तर बिहान खाए बेलुका खाना पाउनुहुन्न बिहान, अनि उहाँलाई शिक्षा दिने त टाढाकै कुरा हो। उहाँहरूलाई चाहिँ शिक्षाभन्दा ठुलो के छ त हामीले दिने? शिक्षाभन्दा ठुलो ज्ञान केही पनि छैन, शिक्षाभन्दा ठुलो सम्पत्ति पनि केही होइन। शिक्षा दिएर एउटा उसलाई शिक्षित बनाएर केही गर्न सकोस् न त त्यो बच्चाहरूले भन्ने त्यो धारणामा हामीले 35 जना बच्चालाई अहिले पनि पढाइरहेको छौँ। 14 वर्ष पुरा पुगेर 15 वर्षमा लाग्यो यो लौ न केही गरौँ संस्था हामीले डेडले नै चलाएको। यो पनि पुरै सामाजिक र मानवीय सेवामै आधारित काम रहेछ। यो पनि आधारित काम हो, हाम्रो कुनै फोन बाहिरको फोन पनि छैन यसमा पनि, हामी लेडीले नै चलाउँछौँ। केही गरी हामीसँग पैसा भएन, कसैले हाम्रो बच्चालाई यसो पढाउँछु भन्ने पनि नभयो भनेदेखि हाम्रो आफ्नो आफ्नै पोल्टाबाट हामीले पैसा हालेर उहाँलाई भर्ना गरिदिन्छौँ, ऊ गर्छौँ। अहिले एसएलसी दिने 8-9 जना बच्चा हुनुहुन्छ। ए एसएलसी दिने नै? हजुर, एसएलसी दिने हुनुहुन्छ, कतिले त एसएलसी दिइसक्नु भयो। अनि उहाँहरू ठाउँ ठाउँमा पनि पुग्नु भएको छ, कोही नर्स हुनु भएको छ, कोही इन्जिनियर हुनु भएको छ, हाम्रो संस्थाबाट पढेर प्रडक्ट तपाईँहरूले ल्याएर यस्तै बेसहाराहरूलाई पक्रेर लिएर आएर यहाँबाट शिक्षा दीक्षा दिइसकेर डक्टर इन्जिनियर यिनीहरू पनि भइसक्यो, त्यो पनि भएको छ। अनि उहाँहरूको संलग्नता त्यसपछि के गर्नुहुन्छ तपाईँको संस्थालाई लाउनु? अब केही गर्नु एउटा दुःख चाहिँ के लाग्छ, उहाँहरू जानुहुन्छ अलिक ठुलो मान्छे भएपछि उहाँहरू चाहिँ भन्न लाज मान्नुहुन्छ, यो लाउन केही गर्ने मलाई पढाएको हो भन्न भन्न लाज मान्नु, लाज मान्नु, हामी अभिभावक हो भन्नलाई उहाँलाई लाज हुन्छ। त्यस्तो पनि छ, अनि खुलेर भन्न सक्नुहुन्न, अनि पहिलाको त्यस्तो, अनि त्यस्तो भएपछि अब हामीले ठिक मान्छेलाई चाहिँ हामीले सहयोग गरेका छौँ कि छैनौँ त? जुन गर्नै पर्ने मान्छेलाई चाहिँ हामीले गर्नुपर्ने हो, गर्न नपर्ने मान्छेलाई हामीले गरेर केही काम छैन। अब लौ न म केही गरौँ, अब मलाई यस्तो शिक्षा दिएछ, मैले पनि त अरूलाई दिन सक्नुपर्छ भनेर उहाँले भन्नुपर्ने हो, तर भन्न सक्नुहुन्न, लाज मान्नुहुन्छ अरूले पढाएको भन्दाखेरि। अनि अहिलेका बच्चाहरूलाई चाहिँ हामी गएर आफै गएर काउन्सिलिङ पनि गर्छौँ, शिक्षा भनेको के हो, एउटा आमा बाउले गर्ने कर्तव्य के हो, हामी को हौँ तिमीहरूको, अनि उनीहरूको आमा बाउका गएर हो साँच्चीकै पीडित हो कि होइन त, उहाँहरू साँच्चीकै पढाउन नसक्ने, खान नसक्ने, खाना पाउन नसक्ने हो कि होइन भनेर पहिला हामी गएर उहाँको बाउआमासँग बुझ्छौँ, हो कि होइन, उहाँले के काम गर्नुहुन्छ, कसो काम गर्नुहुन्छ, कसरी बस्नु भएको छ, व्यवस्था गरेर त्यो हेरेर बल्ल जुनलाई सेवा दिनुपर्ने हो त्यसलाई मात्रै सेवा दिने गरेछौँ हामीले। गजबको कुरा गर्नुभयो त म्याम, यहाँ त काठमाडौँ भक्तपुर र ललितपुरलाई, तपाईँहरूको एरिया त काठमाडौँ भक्तपुर ललितपुर तिनटै छ कि काठमाडौँ मात्रै हो कि के हो? हाम्रो यो जताका पनि छन्, कोही कताका आछन्, मनरीका भन्छन्, कोही राक्सिराङका भन्छन्, कोही कता कता गएका आका भन्छन्, यहाँ आएर बस्ने, कुल्ली काम गर्ने, अर्का घरमा भाँडा मोल्ने, आउँछन् अनि आएर त्यहाँबाट बस्छन्, बसेर बिहान बेलुकाको त्यो घरबेटीको भाँडा मोल्ने भए, अनि बापत उहाँहरूलाई आधा पैसा तिर्ने भयो त्यो छाप्रोमा बसेका, होइन? मतलब मैले त म्यामलाई भन्न खोजेको के अरे, कस्तो गजबको काम म्यामहरूले सुरु गर्नुभयो। एउटा छ मानव सेवा आश्रम जसले राति रातभरि छापा मार्नुहुन्छ, रातभरि पनि छापा मार्नुहुन्छ, जतिखेर पनि मार्छ, मार्नुहुन्छ, जति बेला पनि गर्नुहुन्छ, विशेष त राति हेर्नुहुन्छ, रातिकालीन सेवा जसले सडकमा राति चाहिँ गुजारेर बिताइराखेको छ, अब त्यो त पक्का पनि बेसहारा हो भन्ने कुरा आउँछ, होइन?
एउटा चाहिँ त्यहाँ त्यस्ता फेला पाऱ्यो भने तपाईँले लिएर जानुहुन्छ, अर्को कोही छुटफुट तपाईँले राति भेट्नु भएन भने कोही बाल होला, कोही बच्चा होला, कोही भित्र होला, केही होला, त्यसरी छुटफुटलाई पनि फेरि तपाईँले लौ न अब केही गरौँ अर्को संस्था रहेछ होइन, भनेपछि त मानवीय सेवाको लागि त तपाईँहरू संस्थामाथि संस्था छ, यसरी त बाहिरतिर कसैलाई बेसहारा भएर बस्नु पर्दैन भन्ने किसिमको खास सन्देश र कार्य गर्नुभएको रहेछ। कोही बेसहारा भएर बस्नु पनि पर्दैन, कसैले आँसु झार्न पनि पर्दैन, त्यो आँसु झारेको आँसु पुसेर हाँस्न पाए हामीलाई पनि गौरवको फिल हुन्छ, अरू हामीले गर्ने केही होइन, उहाँलाई हँसाएर हामी हँसाउन पायौँ, उहाँलाई खुसी भएर हामी पनि खुसी हुन पायौँ। त्यही गजबको कुरा गर्नुभयो म्याम, यो त अत्यन्तै राम्रो कुरा हो। यो सरकारले अनि त्यसपछि हाम्रा स्थानीय तहहरूबाट पनि सञ्चालन हुन नसकेका कामहरू चाहिँ म्यामले यस्ता संस्थाहरू मार्फत लौन अब केही गरौँ पनि त्यस्तै प्रकृतिको रहेछ। मानव सेवा आश्रम त अब एउटा विशाल सन्धि संस्थाको रूपमा उदय भइराखेको छ होइन, भने यो जम्मै सञ्चालन गर्नको लागि तपाईँहरूको टिमको कसरी म्यानेज गर्नुहुन्छ अनि आर्थिक स्रोत साधन के हो? मानव सेवा आश्रममा हजुर गइसिन्छ भोलि, बर्थडे मनाइसिन्छ, तिथि मनाउन आउनुहुन्छ अरू कोही, कसैले एक कप चिया अभियान गर्नुहुन्छ, 5 रुपियाँको चिया अभियान, उहाँले चिया नखाएकोले त्यो 5 रुपियाँ कलेक्सन गर्नुहुन्छ, कसैले दिनको 10 रुपियाँ कलेक्सन गर्नुहुन्छ, महिनावारी ल्याइदिनुहुन्छ, नगरपालिकाले घर भाडा तिर्दिनु भएको छ होइन, अनि त्यहाँबाट अरू अरू पनि आउनुहुन्छ। हामी बिहा मानव सेवा आश्रमलाई हजुर कुन नगरपालिका अन्तर्गत हजुर यहाँ विद्या सुन्दर नेपाल काठमाडौँ नगरपालिका हजुर अनि तिर्दिनु भएको छ, अनि अब भोलि छोराको बिहा गर्ने भन्नुहुन्छ, उहाँहरू पार्टी गर्नुहुन्न, त्यहाँ खाउँ न त एक साग, त्यो बिहा भोजको लागि त्यही खाउँ भन्नुहुन्छ, अहिले जे होस् माया गर्ने मनहरूको खाँचो छैन भन्दा हुन्छ। त्यो त बडा फेरि अर्को एउटा प्रसङ्गमा हामीले जोड्नुभयो होइन, विवाहमा चाहिँ नि लाखौँ खर्च गरेर विवाह गर्ने चलन पनि छ, 20-25 लाख 30 लाख भने सामान्य भइसक्यो मान्छे, अब त्यो फजुल खर्ची भनौँ न किसिमले, त्यो फजुल खर्चीलाई बचाएर मानव सेवा आश्रमलाई दिउँ, लौ न अब केही गरौँलाई दिउँ, र यतापट्टि केही चाहिँ हाम्रो सामाजिक दायित्व पनि हामीले निर्वाह गर्नुपर्छ भन्ने मानिसहरू पनि हुनुहुँदो रहेछ नि त होइन, त्यस्ता मान्छेहरू आउँदै तपाईँलाई सम्पर्क गर्दै सेवा गर्दै गरिराख्नु भएको छ, तपाईँको लौ न अब केही गरौँ चाहिँ बकायदा बोर्डमै त्यही छ, रजिस्ट्रेसन पनि छ हाम्रो, आइमी आइमी मिलेर लौ न गरौँ न, यस्तो बच्चाहरू नि हुँदो रहेछन्। पहिला हामीले चाहिँ यो 32 पुतलीमा माग्न बस्थ्यो नि जुन बच्चाहरू, त्यो माग्ने बच्चाहरूलाई यो बच्चाहरू माग्न किन बसे त, यी बच्चाहरू मागेर खाने, यी बच्चाहरू पढ्न जान मान्थे हेर्छु पहिला पहिला, अनि त्यसलाई पढ्न जानको लागि के खाजा खाने तिमीहरू, पहिला हाम्रो एउटा दिजी होसिन्छ, उहाँ दिजीको घर ल्याएर राखेको थियो बच्चाहरू सबै, उहाँ कोठा खाली थियो, त्यहाँ ल्याएर राखौँ, यसलाई नुहाइ धुवाइ गरिदिउँ, ऊ गरौँ भन्दा तिनीहरू बाहिर हिँड्न बाहिर लागेका बच्चाहरू बसेर मानेनन्, हामी आमा बाउसँगै बस्छौँ, जस्तो छ त्यहीँ बस्छु, तर तपाईँहरूले पढाउनु पर्छ भने शिक्षा दिउँ न त, यिनीहरूलाई संस्कार दिउँ, शिक्षा दिउँ भनेर त्यसरी लागेको। अनि मानव सेवा आश्रमले कोही नभए सहाराविहीन जसले फाल्छ यो मान्छे नै होइन भने त्यसलाई मानव सेवा आश्रमले ल्याउँछ, त्यो पाटो त्यो भयो, यता लौन केही गरौँले शिक्षित बनाएर त्यसलाई केही गरौँ भनेर शिक्षा दिन्छ। मानव सेवा आश्रममा पनि हाम्रो 65 जना बच्चाहरू हुनुहुन्छ, जुन रेप बलात्कारबाट जन्मेका बच्चाहरू हाम्रो गोर्खामा हुनुहुन्छ, बच्चा र वृद्धाहरू चाहिँ सँगै राख्न नमिल्ने भएर हामीले गोर्खामा राखेको छ बच्चाहरू 65 जना गोर्खामा गोर्खामा त्यहाँ हुनुहुन्छ हजुर, त्यहाँ हेर्ने छुट्टै बहिनीहरू हुनुहुन्छ, भाइहरू हुनुहुन्छ, सदरमा त्यो के भन्छ प्रतीक्षालय त्यहीँको पछाडिपट्टि छ गोर्खामा, त्यहाँ 65 जना बच्चाहरू, 4-5 जना छोराछोरी त्यहाँबाट नि एसएलसी दिँदै हुनुहुन्छ यसपालि। त्यो आउँछ तर हजुरलाई मैले भन्नै मन लाग्यो, हाम्रो यो मानव सेवा आश्रम पनि कुनै विदेशीको फन्ड छैन, नेपाली नेपालीहरूको हजुरको, हाम्रो आज हजुरलाई त्यो बच्चा हेर्न मन लाग्यो, म एउटा बच्चाको अभिभावक बन्छु नि त भन्दा हजुरले बन्न पाइस्यो, त्यो बच्चालाई महिनाभरि कति खर्च लाग्छ त, हजुर अभिभावक बन्न पाइस्यो, ती त कोही नभए बच्चा भयो नि त, त्यसो गरेर चाहिँ भएको छ, विदेशीको कसैको फन्ड छैन हाम्रो, छैन, सबै नेपाली नेपालीद्वारा सञ्चालित छ, सञ्चालित छ, एकदम राम्रो छ। अब चाहिँ नि अब यो डाफे लजिस्टिक्सले के गर्छ? यसले सामान उ गर्ने ट्रान्सपोर्टेसनको काम गर्छ, ट्रान्सपोर्ट गर्छ हजुर, समुद्र उसबाटै सामान यहाँ ल्याउने, सामान ल्याउने अनि त्यसले ट्रान्सपोर्ट लोड गर्ने अनलोड गर्ने त्यस्ता काम गर्छ। यो डाफे लजिस्टिक चाहिँ कलकत्तामा छ, यहाँ वीरगन्जमा त्यसको शाखा छ, त्यसरी कन्टेनरबाटै सामान आउँछ हजुर,
यहाँबाट सामान्य आयात निर्यातको सबै काम ट्रान्सपोर्टको काम गर्छ हजुर। ए यो त्यसो भए कलकत्तामा अफिस छ, काठमाडौँमा कहाँ वीरगञ्जमा छ, ए वीरगञ्जमा हजुर। ए ल यो चाहिँ एउटा भयो, अर्को छ म्यामको संलग्नता भएको हेलिकप्टर, हजुर यो कस्तो हो, हेलिकप्टर हो, जिरोकप्टर हो, कस्तो खालको? यो जिरोकप्टर हो, यो हल्का छ, यसले एयर एम्बुलेन्सको काम पनि गर्छ। बिरामी हुँदाखेरि बिरामी हेलिकप्टर चार्टर गरेर काठमाडौँ त्यहाँबाट ल्याउन त पोखराबाट भन्दाखेरि पनि हुन्छ, अनि अरूभन्दा माछा पुछे देख्न पाइन्छ, नेपालको दृश्य हेर्न पाइन्छ, पोखराको दृश्य हेर्न पाइन्छ। अहिले त विदेशीहरू जो पर्यटन पनि आएर उड्न रमाउनुहुन्छ पोखराबाट, त्यो नेपालीहरूले पनि लिनुहुन्छ, नेपालीहरूले 15-20 मिनट उड्नुहुन्छ भने, टाइम 20 मिनटको 15-20 मिनट हुन्छ, 3 घन्टासम्म उड्छ यो, 3 घन्टासम्म उड्छ। तर जेनरली 15-20 मिनट उडाउनुहुन्छ होइन, नेपालीहरूले त्यति उडाउन मन गर्नुहुन्छ, त्यति हेरेपछि उहाँले हेर्नु माछा पुछेदेखि लिएर सबै हाम्रो हिमालय नजिकै पुगिने भयो, पुगिने भयो होइन, रमाउनु पाइने भयो, खुसी हुनु पाइने भयो आफ्नो नेपाल हेरेर। नेपालीहरूले नेपालीहरूले अहिले त्यो हेरेर हुन्छ कस्ट, त्यसमा चाहिँ हजुर नेपालीहरूलाई चाहिँ विदेशीलाई भन्दा कम हुन्छ, त्यो चाहिँ सिजन सिजन अनुसारको हुन्छ, अहिले कस्ट चाहिँ भनिनहालौँ कि हजुरलाई। नेपालीहरूले पनि सेवा चाहिँ लिइराख्नु भएको, मेरो कन्सर्न के हो भनेदेखि एफोर्डेबल छ कि छैन नेपालीहरूको लागि, होइन कुनै एउटा सेवा त राम्रो छ तर नेपालीहरूको गोजीबाट त्यो निस्कन सक्ने छ। अहिले त विदेशी भन्दा नेपालीहरू धेरै रमाउन थाल्नु भएको छ हजुर। ए ठिक छ, अब यही हाम्रा दर्शकहरूले जुन हेर्दै हुनुहुन्छ भनेदेखि उहाँहरूलाई पनि अब जिरोकप्टर हेलिकप्टर त्यहाँबाट पोखरामा गएर तपाईँको सेवा लिनु पऱ्यो भने कमसेकम पनि यो मूल्य चाहिँ नि धेरै माथिल्लो छैन, ठिकै मिल्ने खालको, मिल्ने खालको छ हजुरहरू, सबै उड्न सक्नुहुन्छ, हेर्न सक्नुहुन्छ, हाम्रो माछा पुछेलाई अवलोकन गर्न सक्नुहुन्छ, हाम्रो देश हेरेर रमाउन सक्नुहुन्छ, आफ्नो देश हाँसेको हेरेर। मतलब यसमा कति एकजना मात्रै मिल्ने हो, एकजना क्याप्टेन एकजना पछाडि पेसेन्जर हजुर, पोखराबाट भइरहेको छ। अनि यसलाई अरू चाहिँ खुल्ला टाइपको हुन्छ, यसलाई चाहिँ त्यसको डोरहरू पनि भएर ओपन हुन्छ, यो चाहिँ एकदम सेपरेट हुन्छ, हजुर। अरूको चाहिँ हेलमेट लगाएर उड्न पर्ने खालको नि हुन्छ, अरूहरूको चाहिँ यो चाहिँ सेपरेट खालको छ। ए अब अब म आएँ चाहिँ हेली हेरेपछि गृहलक्ष्मी ग्यासमा, यो ग्यासको बटलिङ प्लान्ट कहाँ छ, के छ, मार्केट सेयर कस्तो छ, विशेष गरी फोकस चाहिँ कुन एरियालाई फोकस गर्नुहुन्छ? यो पोखरामा यसको चाहिँ मेन छ, हाम्रो बरौनीबाट चाहिँ ग्यास ल्याइन्छ, पोखरामा बटलिङ प्लान्टहरू सबै त्यहीँ छ, त्यहाँबाट सञ्चालन हुन्छ, काठमाडौँमा पनि छ, राम्रो चलिरहेछ, सबैको घर घरमा बलिरहेछ होइन। अनि त्यहाँबाट त्यही हो, आफ्नो देशमा उत्पादन गर्न पाएको छैन, इन्डियाबाट ल्याउनु पर्छ होइन, सबसे राम्रो आफ्नो देशमा उत्पादन गरेर आफ्नै देशको प्रोडक्ट बाल्न पाए झन् राम्रो हुन्थ्यो, त्यही चाहिँ दुःख लाग्छ। अस्ति एकजना यस्तो टेलिभिजनको एउटा ग्रुप डिस्कसन्समै मैले देखेको थिएँ कि ग्यासको कुरा हुँदाखेरि त्यहाँ मैले सुने कि उहाँ के जुम्ला सिम्लातिर पनि जुम्ला हुम्लातिर पनि ग्यास बोक्दै हिँडेको देख्दाखेरि खुसी लाग्छ भनेर एकजनाले भन्नुभयो। अब म्यामलाई मैले यहाँनिर सोध्न चाहन्छु, जुम्ला हुम्लातिरका चाहिँ साधारण गाउँले बासिन्दाहरूले पनि ग्यास बोकेर हिँडेको र ग्यासलाई प्रयोग गर्न खोजेको राम्रो हो कि नराम्रो? राम्रो हो नि, आफ्नो भएको आफ्नो के भन्छ अहिले चलिरहेको त्यो उसलाई चाहिँ ल्याएर सजिलोपनलाई आफूले गरेको त राम्रै हो नि। मतलब त्यो राम्रो हो, तर पनि अब नेपालको उत्पादन त उहाँले बोकेर लानु भएको छैन नि त, नेपालको उत्पादन हाम्रो इन्डियाबाट आउँछ, जुन हाम्रो इन्डियाले नाकाबन्दी गरेपछि हामीले बाल्न पाउँदैनौँ। हजुरलाई मैले अघि हजुरको कुरा काटेँ, मैले सर मैले कुरा काटेर हजुरलाई प्रसङ्ग जोड्न खोजेँ, जुन हाम्रो नाकाबन्दी हुँदाखेरि पनि तर हुन त हाम्रो के अरे मित्र राष्ट्र भारत, हाम्रो छिमेकी राष्ट्र भारत होइन, अनि त्यहाँबाट भारत उहाँको मान्छे यहाँ बस्नुहुन्छ, हामी यहाँको मान्छे उहाँ गएर बस्छौँ आनन्दले हाम्रो छिमेकी राष्ट्र भनेर, तर बेला बेलामा नाकाबन्दी हुँदाखेरि हाम्रै देशमा उत्पादन भएको पो राम्रो हुन्थ्यो, हामीलाई अन्त देशमा जान नपाए हुन्थ्यो, मेरै देश राम्रो भए हुन्थ्यो भनेर त लाग्छ, तर म एउटाले भनेर हुँदैन, हामी सबै नेपाली भएर जुटेर भन्नु पर्यो, गर्नु पर्यो,
गाउँतिरका जति पनि बासिन्दाहरू हुनुहुन्छ, गाउँतिर बस्नुहुन्छ नेपालीहरू, उहाँहरूले जतिसुकै ग्यासको कुरा गरे पनि, बिजुलीको कुरा गरे पनि, उहाँहरूले चाहिँ नि बाल्ने प्रयोग गर्ने भनेको दाउरै हो कि, दाउरै हो कि। अहिले त ठाउँ ठाउँमा गोबर ग्यास पनि छ, गोबर ग्यास पनि छ, दाउरै पनि छ, दाउरा राम्रो पनि, सजिलो पनि, अहिले दाउरा त साथै पनि उपलब्ध छ, किनभने मान्छे चाहिँ नेपालीहरू जम्मै बाहिर छन्, त्यसपछि जङ्गल चाहिँ पाखा बारीका जङ्गल चाहिँ बारी र पाखाहरू जम्मै जङ्गलमा परिणत भएको छ होइन, त्यसो भावनाले जाउँदा सौरा फेला पार्न पनि गाह्रो भएन, ग्यास चाहिँ लगाएर त राख्नुहुन्छ, भित्र राख्नुहुन्छ, एउटा ग्यास सिलिन्डर राखेपछि एक वर्षलाई ठ्याक्कै पुग्छ, अहिले त बाल्न थाल्नु भएको छ, उहाँहरू पनि सुविधा खोज्न सुविधा चाहिँ खोज्न थाल्नु भएको छ, अब यो धुवा आउँछ के आउँछ भनेर चाहिँ अब दाउरा बाल्दाखेरि त धुवा आउँछ, त्यस कारण ग्यास चाहिन्छ, मतलब के छ भने नेपालकै उत्पादन चाहिँ उहाँहरूलाई प्रयोग गराउन पाएको भए धेरै राम्रो हुन्थ्यो होइन, हामीले आयात गरेर लिएर आएर विदेशी डलर खर्च गरेर आयात गरेर लिएर आएको सामान चाहिँ नि अब गाउँ गाउँमा पनि त्यो प्रयोग हुन थाल्दा यसले त राष्ट्रको चाहिँ हाम्रो राष्ट्रिय अर्थतन्त्रलाई त राम्रो गर्दैन भन्ने हिसाबबाट यो चाहिँ विदेशबाट आयातित वस्तुलाई नेपाल अधिराज्यव्यापी बनाउने कुरा त कसरी राम्रो भयो भन्नु खोजेको, त्यसको आफ्नै ठाउँमा छ फेरि होइन, अब वन जङ्गल चाहिँ नि नाश गर्दै दाउरा मार्दै हिँड्ने, दाउरा काट्दै हिँड्दाखेरि पनि जङ्गल सखाप हुन्छ होइन, त्यसलाई पनि ख्याल गर्नु पर्छ, तर यसको यो ग्यासको मार्केट सियर म्यामहरूको काठमाडौँमा कतिको उपलब्ध छ, काठमाडौँ पनि छ, राम्रै छ, राम्रै छ, ए ग्यासको अहिले त अब ग्यास अलिकति सानो हलचल आयो भने पनि ग्यासलाई बन्द भयो भने मान्छेको कस्तो मानसिकता भेटिन्छ भने चारवटा ग्यास भएकोले आठवटा, आठवटाले बाह्रवटा ग्यास सिलिन्डर ल्याएर आफूले चाहिँ बाँचौँ, आफूले चाहिँ खाऊँ, अरू जेसुकै होस् भन्ने किसिमको मानसिकता भेटिन्छ, देखिन्छ त्यस्तो सर्टेजको बेलामा हुँदा हुँदा पनि उहाँहरू लाउने नहुनेलाई नदिने, मैले बालेको घरमा बालेको ग्यास पनि आधी भए पनि दिन्छु, त्यस्तो बेलामा चाहिँ सबैजना मिलेर खानुपर्छ, सबैजना गर्नुपर्छ, बाँच्न सबैजना। अब ग्यासको बारेमा कुरा गर्दा ग्यास सेफ्टीको लागि म्यामले चाहिँ नि ग्यासको चाहिँ नि अब एक किसिमको उत्पादक हुनुहुन्छ भनौँ, त्यो वितरण पनि गर्नुहुन्छ, अब यो गृहिणीहरूले ग्यासलाई प्रयोग गर्दा त्यो सेफ्टीको बारेमा खास ध्यान दिनुपर्ने के हो, ग्यास गनाइराखेका हुन्छ चाहे गिजरमा होस् चाहे भान्सामा प्रयोग गर्दा होस्, त्यति बेला अपनाउनु पर्ने सेफ्टी के हो, मेन कुरा ग्यास किन्दाखेरि यति ओजन कति छ त ग्यासको त्यो ओजन हेर्न पर्यो, हामीलाई ठगिरहेको छ कि छैन, हुनुपर्ने ओजन कति हो, 14.2 के हो, त्यति नै हुनुपर्छ होइन, अनि ग्यास जोखेर चाहिँ उहाँले हुनुपर्ने कति हो त ग्यासको तौल, त्यो अनुसार पहिला मेन किन्दाखेरि ग्यास तौल छ कि छैन यति भनेर त्यो किन्न पर्यो, लिक भएको छ कि छैन हेर्न पर्यो, कसैले भाँडो पातलो होला, कसैले के गर्दै होला, कसैको त्यो हेर्न पर्यो, मेन व्यक्तिलाई फोन गर्न पर्यो, तपाईँले किन यस्तो गरेको त, उहाँले यतिकै आन्दोलन गर्नुभन्दा त मेनमा गएर तपाईँले किन यस्तो बनाउनु भयो, सानो गल्तीले पनि ज्यान जान सक्छ भनेर उहाँहरूले कम्प्लेन गर्नु पर्यो। अब सिलिन्डरहरू बजारमा विक्रेताहरूकोमा त ल ग्यास छ कि छैन भने छ भन्ने ल ल्याउ भने लाने, पुग्दैन कि त्यो कसरी हेर्ने, हजुर, अनि त्यो सर्टेजमा पनि बिचबिचमा तौल उहाँले हेर्नु पर्ने, हामीले पैसा तिरेर पैसा हामीले एक किलो चिनी किन्छौँ भने त्यो एक किलो छ कि छैन भनेर हामी किनिले हामीले दुःख गरेर कमाएको पैसाले हामीले जोखेर त खान सक्छौँ, यो चाहिँ राम्रो कुरा गर्नुभयो म्यामले कि जसले ग्यास किन्दैछ हजुर ग्यास सिलिन्डर कुन हो भनेर यहाँ हेरिसकेपछि यो तलम भनेर चाहिँ तौलेकै हुनुपर्छ, तौलेकै हुनुपर्छ, तौल्दा कति वेट हुनुपर्छ सिलिन्डरको कति अनि ग्यासको कति चाहिँ हुनुपर्छ, मलाई डिटेल चाहिँ थाहा भएन, अहिले ठ्याक्कै याद भएन, हजुर ठ्याक्कै याद भएन, 14.2 भनेर त्यहाँ लेखेको हुन्छ, अब सिलिन्डरको फेरि तौल जोड्दा टोटलमा वेट कति हुन्छ, टोटलमा त्यसको र ग्यासको र सिलिन्डरको वेट मिलाएर उहाँले वेट गर्नुपर्छ, वेट गर्ने मेसिन पनि त्यही हुन्छ फ्याक्ट्रीमा, त्यो वेट गरेर म वेट गरेर मात्रै लोड गर्छु भन्दा पनि उहाँले पाउनुहुन्छ, नभन्नु त उहाँहरूको कमजोरी हो, उहाँलाई कम्प्लेन नगर्ने कमजोरी हो, ग्यास चाहिँ नि गनायो भनेदेखि भान्सामा अथवा बाहिर चाहिँ बाथरुम साथरुममा ग्यास गनायो भने वास्तवमा अब त्यसबाट हामी कसरी जोगिने हो, के हो यसो ग्यासलाई चाहिँ ढोकाहरू लाउनु भएन, खुल्ला राख्नु पर्यो, सकेसम्म कोठाभित्र ग्यास राख्नु भएन, बाहिरपट्टि राख्नु पर्यो होइन, हावा छिर्ने ठाउँमा राख्नु पर्यो, गुम्साएर राख्नु भएन, त्यो पनि छ, ए अनि ग्यास प्रयोग गरिसकेपछि सिलिन्डर बन्द गर्नु पर्यो, सिलिन्डर चाहिँ नि के रेगुलेटर, हजुर रेगुलेटर बन्द गर्नु पर्यो, बन्द गर्ने खोल्ने बन्द गर्ने खोल्ने बराबर गर्दाखेरि रेगुलेटर बिग्रन्छ भन्छ नि, हामीले खानासाना पकाइसक्ने नहुँदाखेरि युज गर्यो भने पनि नुहाइसकेपछि बन्द गर्ने त्यही नै राम्रो, त्यही राम्रो, ए खुल्ला ओपन राखिराख्नु राम्रो, राम्रो होइन भान्सामा पनि ओपन राख्ने राम्रो, गरिसके खानासाना बन्द गर, चाहिए खोल, चाहिए फेरि बन्द गर, चाहिएपछि खोल, हजुर
हो त्यो नै गर्दा सजिलो पनि छ। अब अर्को प्रसङ्गमा म आएँ म्यामको, अब चाहिँ नि हामी करिब करिब अन्तमा पनि आइसकेका छौँ होइन। म्याम पहिलो मकवानपुरको प्रथम लोक गायिका हुन्छ, प्रथम लोक गायिका भन्नाले लोकगीतहरूको सङ्कलन गर्ने गाउने काम चाहिँ म्यामभन्दा पहिला अरूले गरेका थिएनन् र एउटा दाई होइसिन्थ्यो, अहिले उहाँ अपाइज होइसिन्छ, बोल्न पनि सक्छन्, खान पनि सक्छन्, केही गर्न सक्छन्, उहाँलाई पनि सरकारले हेरेको छैन। पहिले उहाँको बारेमा नि मैले पहल गरेको, अलिअलि पैसा पनि उठाएको, वृद्ध पनि भइसक्नु भयो। उहाँ रेडियो नेपालको गायक हो, सोमबहादुर लामा भन्ने हजुर, आलु र तामा हजुर छेपारोलाई उहाँ दाई जेन्ट्समा पहिलो, लेडिजमा पहिलो चाहिँ मै हो। जात्रामा गाउनेहरू, त्यस्तो गाउनेहरू, गाउँका गाउनेहरू चाहिँ धेरै नै हुनुहुन्थ्यो होला, तर एल्बम निकालेर ऊ गरेर लिरिक्स लेखेर, मैले आफै लेख्छु लिरिक्स पनि हजुर, आफै लेख्छु, मैले लेखेर मैले गाएको चाहिँ, मलाई पनि लोकगीत गाउन एकदम सोख थियो। पहिला कविताबाट नै म चाहिँ लोकगीतमा गएर मकनपुरको पहिलो लोक गायिका प्रताप विष्ट दाईले निकाल्नु भएको थियो मेरो कान्तिपुरमा पहिला सुरुमा अन्नपूर्णमा 58 सालमा चाहिँ मैले एल्बम टेलिभिजन नामक भन्ने एल्बम निकालेको। लिरिसिस्ट पनि हुनुहुन्न रहेछ, लोकगीतहरू लेख्नुहुन्छ हजुर। गीतहरू वास्तवमा लोकगीतको कुरा चाहिँ आउँदाखेरि चाहिँ लोकगीत सङ्कलन गर्ने हो कि लेख्ने हो, के हो? मैले पहिला चाहिँ गाउँ गाउँमा जान्थेँ सङ्कलन गर्न, त्यसको ठेट पार्छ खोज्नलाई। अहिले चाहिँ कोठाभित्रै बसेर लेखिन्छ, अनि त्यतिखेर पनि हामी गाउँ गाउँमा उतातिर माथि काली खोलातिर त्यतातिर गएर कलेक्सन गरेर ल्याउँछौँ त्यो ठेट भाषालाई, अनि त्यहाँबाट अहिले त मेरो ग्याप भएको पनि धेरै भइसकेको छ। लोकगीत यहाँ कोठामा बसेर लेख्ने त होइन नि त, लोकगीत होइन, लोक स्थान अनुसार, ठाउँ अनुसार चाहिँ मान्छेहरूले कसले गाउँछ, कानेर कसले सृजना गर्यो थाहै हुँदैन, हुँदैन होइन, हो नि। हाम्रो लोप हुन नदिन, लोप संस्कृति चाहिँ लोप हुन नदिनको लागि, हाम्रो संस्कृति बचाउनको लागि हो यो, खास लाग्छ मलाई चाहिँ। अब तपाईँले चाहिँ एल्बम पनि निकाल्नु भएको छ, चारवटा एल्बम निकाल्नु, एल्बमको बिक्री त हिजो आज खासै छैन होला। मेरो त्यतिखेर मेरो त एकदमै रमाइलो घटना छ हेर्छु, मैले एल्बम निकालेँ झोला झोलामा हालेर बेच्ने नि, हजुर झोलामा हालेर कसरी बेचेँ भन्दाखेरि, मलाई मेरो गीत होइन, मलाई पैसा आ नआओस् मलाई मतलब छैन, मेरो चिनारी हुनुपर्छ, मैले पनि गाउन सक्दिरहेछु। 58 सालको कुरा, अनि मैले चाहिँ झोलामा हालेर बेच्ने थिएँ भाइ, तपाईँले जुन गीत झोलामा राखेर बेच्नको लागि एल्बम बनाउनु भयो हिँड्नु हो, त्यो गीत तपाईँले अहिले यसो हाम्रो दर्शकलाई सुनाइदिनु सक्नुहुन्छ? सुनाउँछु नि, ल म एउटा कान्छा र कान्छी भन्ने एल्बम छ, मेरो स्वर चाहिँ अलि ठिक छ, स्वर अहिले जस्तो छ हजुर। यस्तै रहेछ भाबीले लेखेको, पुगेन है कान्छा खाले देखेको, यस्तै रहेछ भाबीले लेखेको, पुगेन है कान्छा खाले देखेको। म चाहिँ क्षमा प्रार्थी छु किनभने मेरो घाँटीको अपरेसनको कारणले चाहिँ मेरो स्वर पनि राम्रो आइरहेको छ। आयो तपाईँको भयो, अब त्यति बेला एल्बम निकाल्नु भएको थियो, झोलामा राख्दै बेच्दै हिँड्नु भएको थियो, कमसे कम चाहिँ आफ्नो कृति हो यो एक किसिमको, अब त्यसलाई चाहिँ जन जनमा पुर्याम भनेर तपाईँले हिँड्नुभयो, राम्रो तपाईँले कविता पनि लेख्नुहुन्छ? कविता भन्थेँ, लेख्थेँ पहिला, ए भन्नुहुन्थ्यो, लेख्नु पहिला बाल कार्यक्रममा पनि जान्थेँ, 58 39 40 तिन वर्ष मैले रेड नेपालमा कविता, त्यस्तो तपाईँलाई हर वक्त तपाईँको स्मरणमा आइराख्ने कविताको सम्झना छ भने हाम्रा दर्शकहरूलाई सुनाइदिनु। स्मरणमा भन्दा नि मलाई भन्न मन लागेको कविता भन्छु, गाईबाट पाउँछौँ पञ्चामृत हजुर, गाईबाट पाउँछौँ पञ्चामृत हजुर, सर्पले दिन्छ विष, मायाले दिन्छ पवित्रता हजुर, अलिकति आँसु त पुसेर हेरौँ हजुर, निको पारिदिन्छ सबै रोगको ठिक हजुर, सबै रोगको ठिक। बडो राम्रो रहेछ, बडो राम्रो रहेछ, ल कविता पनि अत्यन्त राम्रो भयो, गीत पनि तपाईँको आफ्नो रहेछ होइन, यति धेरै संस्थामा यहाँको संलग्नता छ, एउटा मानव सेवा, मानव कल्याणका खातिर र मानवीय चाहिँ नि उद्धार राहत र चाहिँ नि सेवामै तपाईँ संलग्न हुनुहुन्छ होइन, समय निकाल्नुभयो यहाँसम्म आइदिनु भयो, यसको लागि म तपाईँलाई मेरो व्यक्तिगत तथा निगो टेलिभिजन टिमको तर्फबाट हार्दिक धन्यवाद गर्छु। हजुरलाई पनि धेरै धेरै मुरी मुरी, अनि यहाँ टेलिभिजन टिमहरूलाई पनि सबैजना अग्रजीवहरूलाई धेरै धेरै धन्यवाद, मलाई यहाँसम्म सम्झेर बोलाइदिएछु, म आउन पाएँ, मनका भावनाहरू हजुरसम्म सेयर गर्न पाएँ, सबै जनतासम्म ल्याउन पाएँ, यसको लागि म पनि मुरी मुरी धन्यवाद हजुरलाई। हस् त दर्शकवृन्द, आज हामी यसो वर्तलासँग बस्यौँ, उहाँको निकै धेरै संस्थाहरूमा संलग्नता भएको पनि हामीले बुझ्यौँ,
र यो कुरा पनि हामीलाई थाहा भयो कि सडकमा दिनमा होस् कि रातमा होस् कि आश्रयविहीन भएर बेसहारा भएर कोही पनि बस्नुपर्ने स्थिति अवस्था केही पनि रहेनछ। उहाँले सञ्चालन गर्नुभएको मानव सेवा आश्रम पनि छ, लौन अब केही गरौँ भन्ने पनि छ। ती संस्थाहरूलाई यहाँहरूले सम्झन सक्नुहुन्छ, कहीँ कतै हिँड्दै जाँदा डुल्दै जाँदा गर्दाखेरि कहीँ कसैलाई चाहिँ अत्यन्तै बेसहारा अवस्थामा भेट्नुभयो भने यहाँले सम्पर्क पनि गर्न सक्नुहुन्छ। अब फेरि भोलि अर्को व्यक्तिसँग जोडिएको अर्को प्रसङ्गमा आउने वाचा गर्दै आजको यस कार्यक्रमलाई मैले यहीँ बिट गर्न चाहेँ। हस्त, नमस्कार।